B1 B2 B3 then the equation Ax equal to B consistent for all possible B1 B2 B3 भन्ने छ। यो क्वेश्चन गरौँ कि गरेनौ हेर त पढ त यहाँ लेट a equal to 1 4 -4 -3 b equal to this equation ax equal to b equation ax equal to b consistent for all possible b1 b2 b3 यो गरेको क्वेश्चन गरेको सर गरिसक्यो अनि कति आछ भन त तर त्यहाँ मिला हैनौ तिमीहरुले पनि यहाँ मेरो त बिग्रिरहेको रहेछ मेरो मिलेन सर कति आएको छ भन त मेरो बीचमै बिग्रे सर बिग्रिएछ नि ल भन यो यहाँसम्म यो द अगमेन्टेड मैट्रिक्स फर x इक्वल टु b भन्ने हो है इज h टु b अनि यो 1 0 0 अनि 3 14 7 4 10 5 b1 अनि यो b2 प्लस r2 प्लस 4 r1 b2 प्लस 4 b1 यो फेरि b3 प्लस 3 यो मिलेछ यहाँसम्म भयो हैन अनि r3 minus 1/2 r2 गर्दा कति आउँछ भन त कति आउँछ लास्ट रो कति आउँछ भन यस्तै आउँछ आउँदैन त्यो तीनवटा 0 आयो त्यसपछि बिग्रियो त्यसपछि भन न तिम्रो भन न तिम्रो मेरो 5 5b1 minus 5b1 r3 minus r2 गर्न पर्यो यो 1/2 r2 हेर यो यहाँ के लेख्नु पर्यो भने यो r3 भयो हैन माइनस 1/2 अनि यहाँ ब्रैकेट भित्र b2 प्लस 4b1 यो बिग्रियो रहेछ कति आउँछ भन b3 हुन्छ यहाँ b3 को b3 नै भयो माइनस b2 भन्ने ठाउँमा कति हुन्छ कति आछ तिम्रो भन कति आछ यहाँ 1/2 b2 1/2 चाहिन्छ यहाँ मेरो रङ भएको छ नि यहाँ मैले यो b3 माइनस यो 1/2 नलेखे रहेछु अनि तिमीहरुले बोल्दैन यहाँ एक दुई ग्रुपले भन्न आज ल गर्दै जाऊ त भनेको त अर्कै आयो यहाँ रङ अनि यहाँ के हुन्छ यो फेरि माइनस 4b1 होइन यहाँ 1/2 गर्दा कति हुन्छ यो माइनस 2b1 हुन्छ यहाँ कति आउँछ अब 3b1 माइनस 2b1 भनेको कति भयो b1 प्लस b1 भयो हो यो आउनु पर्यो अथवा यो होल लेखे पनि हुन्छ सिम्प्लिफाई नगरिकन सिधै राख्दिए पनि हुन्छ वकमा चाहिँ b3 minus 1/2 b2 plus b1 हुन्छ हिजो यहाँ यो मेरो सारेर मात्र हुँदैन यतिकै यहाँ हिजो त्यो रङ भयो अब which is echelon form भयो अब यो क्लियरली इट इज कंसिस्टेंट फर यहाँ के लेख्नु पर्यो और यहाँ पनि मिलाऊ और 1/2 यहाँ प्लस b1 अनि यो पनि प्लस
यो 1/2 यसरी लेख्नु पर्यो let it is consistent for b3 minus 1/2 plus b 1/2 b2 plus b1 equal to 0 यदि यो 0 भयो भने 0 0 0 0 हुने भयो अनि कन्सिस्टेन्ट हुने भयो 0 0 0 0 नन 0 भयो भने इनकन्सिस्टेन्ट दुईटै केस पाउँछौँ यहाँ b1 b2 b3 को केही भ्यालु राख्दा 0 आउँछ केही भ्यालु राख्दा नन 0 आउँछ सो इट इज नट कन्सिस्टेन्ट फर अल पोसिबल b1 b2 b3 सबै b1 b2 b3 को लागि यो मिल्यो है मैले लेखेको यहाँ सँगै अब मैले हो so equation ax equal to b is not consistent for all भनेर लेख्नु पर्यो यहाँ अहिले मैले मिलाउन मिल्दैन यो प्लस है यो रङ यहाँ राख्यो b3 minus b2 minus b1 भनेको रङ हो सिम्प्लिफाई मिलाऊ प्लस 1/2 प्लस 1/2 यहाँसम्म भयो है यो इक्जाम्पल सल्भ इक्जाम्पल हो नि जम्मै बुकमा हेर्दा अलि बुझ्दैन भनेर सल्भ इक्जाम्पलै गरिन्छ अगाडि बढौँ है त ठिक छ यहाँसम्म ल अगाडि यसैको पनि थ्योरम रहेछ है अब यो थ्योरम 4 पढ्नु पर्यो स्टेटमेन्ट मात्रै सम्झने हो अलिअलि पछि धेरै युज हुन्छ अरे यहाँ थ्योरम 4 यहाँ छ यो ABMIN मैट्रिक्स छ भने then the following statements either all true or all false यी स्टेटमेन्ट चारवटा छ A B C D अब A मैट्रिक्स दिएको छ भने A मैट्रिक्स दिएको छ यहाँ A इक्वल टु सपोज गरे एउटा A मैट्रिक्स दिएको छ A मैट्रिक्स यहाँ मैट्रिक्स दिएको छ A कुनै दिएको छ मान सपोज अब यो मैट्रिक्सलाई इचेलोन फर्ममा लैजाने इचेलोन फर्ममा लैसकेपछि यो A has pivot position in every row छ कि छैन भनेर हेर्ने every row भन्ने यहाँ गिवन मैट्रिक्सलाई इचेलोन फर्ममा लैजाने प्रत्येक रोमा पाइभोट पोजिसन छ कि छैन भनेर हेर्ने पाइभोट पोजिसन यदि पाइभोट पोजिसन छ भने Ax equal to B has solution भन्ने हो कि चारवटै स्टेटमेन्ट ट्रू हुने कि चारवटै फल्स हुने then the following statements either all are true or all are false भनेको तिम्रो एउटा क्वेशन सोध्यो भने जस्तो यहाँ कलम्स अफ ए स्प्यान R3 भनेर सोध्यो तिमीलाई के भनेको यस्तो कलम अफ स्प्यान R3 के हो भन्ने भयो भने के गर्ने यहाँ ए मैट्रिक्स छ यसलाई इचेलोन फर्ममा लाने हो प्रति यो ए एज अ पाइभोट पोजिसन इन एभ्री रो भनेपछि सबैमा पाइभोट पोजिसन आइदियो भने सबै रोमा प्रत्येक रोमा पाइभोट पोजिसन छ भने इक्वेसनको सल्युसन आउँछ किन आउँछ त यो ए भनेको कोएफिसिएन्ट मैट्रिक्स प्रत्येक रोमा पाइभोट पोजिसन भएपछि त 0 0 0 0 नन 0 भन्ने त हुँदैन नि त प्रत्येक रोमा तिम्रो प्रत्येक रोमा पाइभोट पोजिसन हुनु भनेको के हो हेर त यहाँ जस्तो यसमा यो कोएफिसिएन्ट मैट्रिक्समा यसमा प्रत्येक रोमा पाइभोट पोजिसन छ जस्तो यो रोमा छ यहाँ पाइभोट पोजिसन यहाँ यो 1 भयो हैन यसको कहाँ छ 14 मा छ यो रोको कहाँ यो रोको यहाँ छ छैन
नो, यसको भएन। थर्ड रोको ए मैट्रिक्स, मैले अगमेन्टेड मैट्रिक्सको कुरा गरेको छैन, ए मैट्रिक्स कोएफिसिएन्ट मात्रैको हेर्ने हो भने यसमा यो मैट्रिक्समा यतिमा थर्ड रोमा पाइभट पोजिसन छ छैन? प्रत्येक रोमा पाइभट पोजिसन हुन्छ भने त्यो अलवेज कन्सिस्टेन्ट हुन्छ भनेको के, हुन्छ कि हुँदैन? कोएफिसिएन्ट मैट्रिक्सको इचेलोन फर्ममा जाँदा सबै रोमा पाइभट पोजिसन आयो भने त 0 0 0 0 नन 0 भन्ने त हुँदैन नि, यता त 0 0 नै हुँदै भएन हैन? त्यतिखेर स्वतः कन्सिस्टेन्ट हुन्छ भन्ने थ्योरम हो यो। त्यो देखाउनलाई कि चारवटै स्टेटमेन्ट ट्रु कि चारवटै फल्स भन्ने हो यो। यो पछि अलिअलि एउटा दुईटा थ्योरममा क्वेशनमा युज गरिन्छ, त्यतिखेर सम्झिए हुन्छ। सम्झैन नसम्झियो अर्कैबाट गर्ने, सल्युसन हुन्छ कि हुँदैन भनेर सोधिदियो रे तिमीलाई। यो तिमीलाई क्वेशन भनेको x = b को सल्युसन छ कि छैन भन्दा लामो प्रोसेस हुन्छ नि, a to b गर्ने इक्वेसन लानु पर्ने, त्यो भन्दा यो छोटो हुन्छ, a को मात्रै हेर्न भनेर मात्रै बनाएको थ्योरम हो। अब यो a आज पाइभट पछि एउटा फल्स भयो भने के हुन्छ? चारवटै फल्स हुँदैन भन्नु पर्यो। अनि यो a ट्रु आयो भने सबै हुन्छ भन्ने यो स्टेटमेन्ट मात्रै गर्ने हो। अब अगाडि जाउँ। यो थ्योरम सम्झनु। थ्योरम 4 मा थियो केही क्वेशन, यो कहाँबाट पछि मैले के ए आज पाइभट पोजिसन इन एभ्री रो सो कलम्स अफ ए स्प्यान आरएम भन्ने पछि एउटा इक्जाम्पल गर्छु अर्को दोस्रो च्याप्टरतिर। यो एक मैट्रिक्सको हेरेर त्यतिखेर यो थ्योरम 4 मा थियो भन्छु, त्यति नभए डिटेलमा निकाल्न त जुनसुकै प्रुभ गरेर चाहिने प्रुभ गर्ने होइन यो। अब थ्योरम 5 भने सिम्प्लिफिकेसन पनि छ, प्रुफ पनि गर्नु पर्यो। थ्योरम 5 लेख त। यसले सिकाउँछ यो। थ्योरम 5 statement, if A is an MIN matrix, अब यो भेक्टर एडिसन, भेक्टर मल्टिप्लिकेसन, मैट्रिक्स मल्टिप्लिकेसन यो सिकाउँछ यसमा। अनि U र B आर भेक्टर इन Rn and C is a scalar, then नम्बर A मा AU plus B equal to AU plus AB, नम्बर B मा ACU equal to CAU। तिमीले 2U plus B भएको भए हामीले के गरिन्थ्यो? यस्तो 2U plus B भयो भने के गरिन्थ्यो? 2U plus 2B लेख्न सकिन्छ कि? 2U plus B भनेको के हो? 2U plus 2B, 2 into x plus y छ भने 2x plus 2y छ। त्यस्तै म्याट्रिक्सले पनि मल्टिप्लाई गर्न सकिन्छ भनेर प्रुभ गर भनेको। म्याट्रिक्सले पनि मल्टिप्लाई गर्न सकिन्छ। यो AU plus B छ भने AU plus AB यसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने। ACU छ भने C बाहिर निकाल्न सकिन्छ, यसलाई भित्र राख्न सकिन्छ, सेम हुन्छ दुवै भनेको। अब हामी यो A पनि प्रुभ गरौँ, B पनि प्रुभ गरौँ। यसलाई अब MIN म्याट्रिक्स दिएको छ, त्यही भएर यसरी भेक्टरमा लेखिन्छ हामीले। A1 MIN भनेको जतिवटा कलम छ त्यतिवटा लेख्नुपर्छ। A1 A2 AN त्यतिवटा भेक्टर। कलमन भेक्टरको A1 भनेको यहाँ हुन्छ, यहाँ अर्को हुन्छ, सबै राख्दा बल्ल MIN म्याट्रिक्स। B MIN म्याट्रिक्स यो बुझ्नु पर्यो। अगाडि पनि म्याट्रिक्समा AX मल्टिप्लिकेसनमा देखाएको छु मैले। हो भेक्टरमा लेख्ने A1 A2 AN MIN म्याट्रिक्स हो भने जति कलम छ त्यतिवटा भेक्टर लेख्ने MIN म्याट्रिक्स हुन्छ। अनि U भनेको कहाँ पर्छ फेरि? U इन Rn भेक्टर भनेकोले U भनेको U1 U2 डट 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 UN भनेर यहाँबाट लेख्नु पर्छ। त्यस्तै V पनि Rn मा पर्छ भन्ने छ यहाँ। अनि यो V इक्वल्स टु पनि V1 V2
Vn सम्म जानु पर्यो v भेक्टर इन Rn therefore u plus v भनेको कति आउँछ त फर्स्ट एड गर्ने u1 plus v1 लेख्ने u plus v भनेको के हो एडिसन जान्नु पर्यो नि त भेक्टर एडिसन सेकेन्ड मल्टिप्लाई गरेर एड गरेर u2 plus v2 लेख्ने u2 plus v2 अनि डट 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 गर्दै जाऊ u plus v आउँछ यस्तै cu आउँछ यसलाई लेख त यसलाई लेखेर कम्प्लिट गर नम्बर ए प्रुभ गर्नु पर्यो ए यु प्लस बी भनेको कहाँसम्म पुग्यौ हेर त म भन्छु है यो u v छ u plus v u1 v1 plus u2 v2 plus डट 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 un vn लास्ट को एड गर्ने यसरी cu भनेको c u1 to un cu1 cu2 cum अनि au plus v अब यो LHS युज गरे यहाँ यो LHS चाहिँ LHS बाट सुरु गर्यो अब हामी RHS निकाल्नु छ यो LHS भयो यो LHS बाट अब au plus ab निकाल्नु छ हामी यो a भनेको यो भयो a यो रो भयो यो कलम भयो रो र कलम मल्टिप्लाई गरेर त के हुन्छ u1 plus v1 a1 लेखेको मल्टिप्लाई भयो फर्स्ट मल्टिप्लाई गर्ने एड गर्ने u2 plus v2 a2 यो u2 plus v2 a2 अनि u3 plus v3 a3 यस्तै लास्ट को u1 plus v1 an गर्नु पर्यो अब यसले फेरि मल्टिप्लाई गर u1 a1 plus v1 a1 u2 a2 plus v2 a2 un an plus vn an यसलाई छुट्टा छुट्टै लेख्ने u1 a1 लाई यहाँ राख्ने यो v1 a1 यता छुट्टै लेख u1 a1 पछि पहिला u1 u2 सबै एक ठाउँमा बनाऊ u1 u2 सबै एक ठाउँमा u1 u2 सबै एक ठाउँमा बनाउँदा
यो फर्स्ट AU प्लस B भने ए भयो भ्यालु अनि यसलाई एक ठाउँमा बनाउने यो भनेको फेरि यो सबै भनेको कति हुन्छ यो एउटा भयो पार्ट अर्को यो पार्ट भयो अब यसलाई फेरि A1 A2 AN सम्म लेख्ने अनि यो U1 U2 लाई ठाडो बनाऊ कलम बनाऊ यसलाई मल्टिप्लाई गर्दा ठ्याक्कै माथिको आउँछ यो र यो मल्टिप्लाई गर्यो भने यो र यो मल्टिप्लाई गर्यो भने यही माथिको आउँछ यसलाई यस्तो लेख्नु यो U1 A1 प्लस U2 A2 प्लस UN AN भनेको A1 to AN हो मल्टिप्लाई गरेर त यो र यो मल्टिप्लाई गर्ने यो माथिको जस्तै यस्तोलाई यस्तो थियो भने फेरि उल्टो यो भनेको A भयो यति भनेको A तर A1 to AN भनेको A यो A1 to AN भन्ने छ यो यसलाई A1 लेख्ने ए लेख्ने अनि यो U1 to U1 भनेको छ यसलाई U लेख्ने यो U प्लस यो फेरि यसलाई पनि ब्रेक गर यो V1 to VN यो त त्यो कलम भयो स्केलर A1 to AN यो मैट्रिक्स A B यो A भयो यो A यो V1 to VN is B यो B भयो यो B AU plus AB भने AU plus AB यो RHS भयो यसरी प्रुफ भयो RHS त्यस्तै ACU भन्ने छ यो ACU छ यो A को A भ्यालु राख CU भनेको CU1 CU2 CUN यो रो र यो कलम मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गर्नु भनेको यो CU1 फर्स्ट मल्टिप्लाई गर्ने मैट्रिक्स मल्टिप्लिकेसन के मैट्रिक्स मल्टिप्लाई गर्दा रो र कलम मल्टिप्लाई गरिन्छ CU1 into A1 भनेको CU1 A1 प्लस लेख्ने फेरि CU2 र यो A2 प्लस डट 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 लास्ट को CU1 AN लेख्ने C कमन लिग बाहिर C कमन लिग सबै C कमन लिग बाहिर भित्रको U1 A1 प्लस U2 A2 प्लस UN AN हुन्छ यो भनेको त यहाँ माथि छ नि यो यसको भ्यालु ठ्याक्कै AU हुन्छ यहाँ यो AU लेख्यो प्रुफ भयो तर यो थ्योरममा के छ हेर त एकपटक लेख अनि लेखेनौ मैट्रिक्स मल्टिप्लिकेसन सबै थोक जानिन्छ कता गयो सर लेख्दै छौं ल कहाँ पुग्यौ त क्वेशन माथि लेख नदे पुरै देखाउनु पर्छ माथिको कि तलको देखाउँ ल यो सल्युसन हो त भइसक्यो सर
भयो यही सर चाहिँ भयो भयो यसले के यसले यहाँ ब्याग यो के जान्नु पर्यो भने म्याट्रिक्स पनि यसरी AU प्लस यो पछि पनि युज हुन्छ अब डिनोट जानिन्छ यसमा के जानिन्छ भने हेर यो म्याट्रिक्स ए MIN म्याट्रिक्स यसरी कलममा भेक्टर फर्ममा लेख्न सकिँदो रहेछ भन्ने यो अगाडि पनि सिकाएको छु मैले किन कसरी सकिन्छ भन्ने कुरा हेर यहाँ अगाडि यो म्याट्रिक्स मल्टिप्लिकेसनमा ए मैट्रिक इक्वेशन AX इक्वल टू B भन्ने यो मैट्रिक AX इक्वल टू B छ नि यो AX मैट्रिक्स टाइम्स वेक्टर यो A लाई कसरी लेखेको छु मैले A1 A2 A3 भनेको A मैट्रिक्स A भनेको यो फर्स्ट कलम A1 2 भनेको A1 भनेको 1 2 राख्ने यहाँ 1 2 राख्यो A2 भनेको ठाउँमा 3 4 राख्यो A3 भनेकोमा 5 6 राख्यो भने ए हो ए म्याट्रिक्सलाई यसरी लेखे पनि हुन्छ यसरी भेक्टर फर्ममा लेख्न पनि सकिन्छ भनेको यो कलम जतिवटा छ त्यतिवटा लेखिन्छ यहाँ हाम्रो त्यहाँ MIN म्याट्रिक्स थियो नि n वटा कलम भएकोले A1 2 A1 A2 डट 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 AN सम्म लेखेको हामी यो यहाँ किन यहाँ फेरि किन लेखियो त्यस्तो यहाँ म्याट्रिक्स लेख्यो नि हामी फेरि यस्तो छ A equal to A1 A2 डट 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 AN लेखेको MIN n वटा कलम भएकोले यसरी डिनोट गर्न सकियो कलम भेक्टर भनेको यसरी लेखिन्छ सम यसरी गरिन्छ यो अगाडि थियो अनि सबै सिकिन्छ यसबाट मल्टिप्लाई गर्न सकियो यो रो र यसरी कलम मल्टिप्लाई गर्ने सिम्प्लिफिकेसन पनि जान्ने हो थ्योरम पनि AU प्लस AB त्यसो गर्न पनि सकियो अब होमोजेनियस इक्वेसन homogeneous and non-homogeneous system of linear equation भन्ने छ homogeneous and non-homogeneous homogeneous equation भनेको लास्टमा AX इक्वल टु 0 भइदियो भने homogeneous मैट्रिक इक्वेसन AX इक्वल टु B छ B नन जीरो भयो भने नन होमोजेनियस a matrix equation AX equal to B a matrix equation AX equal to B is called homogeneous. Matrix equation AX equal to 0 is called homogeneous. A matrix equation AX equal to B where B not equal to 0 is called non-homogeneous. Trivial solution बना त्यो भनेको zero solution. Trivial solution भनेको zero solution. Non-trivial solution means non-zero solution. Non-trivial solution means
नन जीरो सल्युसन अब अर्को पनि लेख्यो भने यहाँ जो ओन्ली जीरो सल्युसन भन्ने हुन्छ ओन्ली ट्राइबल सल्युसन ओन्ली जीरो सल्युसन भन अथवा ट्रिभियल भन अथवा ट्राइभियल TRIVIAL ओन्ली ट्राइबल सल्युसन भनेको ओन्ली जीरो सल्युसन ओन्ली ट्राइबल सल्युसन भन्नाले ओन्ली जीरो सल्युसन ओन्ली जीरो सल्युसन भन्नाले जीरो सल्युसन मात्रै हुने अरु नहुने युनिक सल्युसन दैट इज ओन्ली जीरो अब यो पनि याद गर्नु पर्यो होमोजेनियस इक्वेसन भनेको के रहेछ होमोजेनियस इक्वेसन भनेको ax = 0 भइदियो भने होमोजेनियस b भयो नन होमोजेनियस यहाँ हेर त तल हेर त यहाँ यो सिस्टम अफ लिनियर इक्वेसन होमोजेनियस छ कि के छ त यो राइट साइडमा सबै 0 यहाँ 0 छ यहाँ पनि 0 छ यहाँ पनि 0 छ सबै ठाउँमा 0 भइदियो भने राइट साइडतिर सबै 0 भइदियो भने होमोजेनियस कुनै एउटा नन जीरो छ भने मानौ यहाँ 2 आयो 2 छ भने अब यो नन होमोजेनियस भयो राइट साइडमा नम्बर आइदियो दुईटा त 0 थियो दुईटामा 0 थियो तर एउटामा भएन यो नन होमोजेनियस सिस्टम अफ लिनियर इक्वेसन भन्छ यसलाई तर हाम्रो यो फेरि यो 2 हटाइदिएपछि के भयो यो फेरि होमोजेनियस सिस्टम अफ लिनियर इक्वेसन भइदियो अहिले फेरि यो होमोजेनियस राइट साइडमा 0 सबै 0 भयो भने होमोजेनियस राइट साइडमा कुनै एउटा नन जीरो छ भने नन होमोजेनियस अनि म्याट्रिक इक्वेसनमा भन्दाखेरि फेरि ax = 0 होमोजेनियस x = b भनेको b नन जीरो भयो भने यो x = b नन होमोजेनियस ट्राइबल सल्युसन भनेको जीरो सल्युसन भनेको यहाँ हेर x1 0 x2 0 x3 0 राख त यहाँ भ्यालु तीनटै इक्वेसन सेटिस्फाई गर्छ कि गर्दैन यहाँ सुन त यहाँ x1 0 x2 0 x3 0 राख तीनवटा इक्वेसन सेटिस्फाई हुन्छ कि हुँदैन हुन्छ तीनटै हुन्छ सेटिस्फाई हुन्छ अनि त्यस्तो सल्युसन भयो तर 0 राखे भएर त्यो सबै 0 भयो त्यसलाई जीरो सल्युसन भनिन्छ तर जीरो सल्युसन मात्रै होमोजेनियसमा जहिले पनि जीरो सल्युसन हुन्छ नै होमोजेनियस लिनियर इक्वेसनमा है यहाँ कन्स्टेन्ट टर्म त हुँदैन सबै भेरिएबल हुन्छ राइट साइडमा होमोजेनियस सिस्टम अलवेज कंसिस्टेंट अब यहाँ भन अब यसमा x1 x2 x3 जस्तो x1 भनेको 4 अनि x3 भनेको x2 0 x3 3 राख त x1 भनेको 4 हैन यो 0 3 यो भ्यालु ल राख त यो फर्स्ट इक्वेसन सेटिस्फाई हुन्छ हुन्छ
0 आउँछ हैन 0 इक्वल टु 0 हो सर Zero त्यस्तै equal to zero. सेकेन्ड पनि सपोज गर हुन्छ सेकेन्ड पनि हुन्छ भने यहाँ अहिले नहेर सेकेन्ड पनि सपोज गरे हुन्छ सेकेन्ड पनि हुने भयो हैन हुनु सेकेन्ड पनि हुने पनि रहेछ क्या फेरि खै र्यान्डमली लेखेको है मैले एउटा फर्स्टलाई मात्रै सेकेन्ड पनि हुने भयो हैन थर्ड पनि हुँदैन तीनटै इक्वेसन सेटिस्फाई गर्दैन यो हेर त गर्छ सर इक्वेसनलाई सेटिस्फाई गर्छ 403 ले अनि 0 0 0 ले सेटिस्फाई पनि गर्ने नै भयो होमोजिनियस भएकोले 0 0 0 0 0 0 लगाइराख्दा पनि सेटिस्फाई भयो नन ट्राइबल सल्युसन अथवा नन जीरो सल्युसन सबै 0 लाई ट्राइबल सल्युसन 0 सल्युसन नन जीरो भने ट्राइबल सल्युसन सर को आवाजै आएन सर आवाजै आएन सर आवाज आएन सर हेलो बल्ल बल्ल आयो है नि यहाँ मेरो मोबाइलमा नेट टिपेन के वाइफाई गएर ए अब त्यहाँ हेर त म यो रिङ लगाएको पढ त homogeneous equation x equal to 0 has non-trivial solution if there is at least one free variable भन्ने छ यो बुझ्नु पर्यो होमोजेनियस इक्वेसन को 0 सल्युसन त हुन्छ नै है 0 सल्युसन त हुन्छ नै तर नन जीरो सल्युसन छ कि छैन भन्ने पनि हेर्नु पर्यो होमोजेनियस इक्वेसन को 0 सल्युसन छ कि छैन भनेर सोध्दैन त्यो हुन्छ नै सधैं यो होमोजेनियस राइट साइड 0 भएपछि 0 0 राख्दा सबै सेटिस्फाई हुन्छ सबै सेटिस्फाई हुन्छ नन जीरो यस्तो 403 छ कि छैन भनेको के हो यसको त रहेछ यस्तै नन जीरो सल्युसन छ कि छैन भने हेर्नलाई के देखाउने यसलाई अगमेन्टेड म्याट्रिक्स लेख्ने के लेख्ने यसलाई अगमेन्टेड म्याट्रिक्स बनाउने यसको अनि इचेलन फर्ममा जाने इचेलन फर्ममा गइसकेपछि त्यहाँ फ्री भेरिएबल छ कि छैन हेर्ने फ्री भेरिएबल रहेछ भने के भन्ने त द इक्वेसन x = 0 has non trivial solution भन्ने अनि describe the solution भन्नु भने अथवा find the solution describe the solution set भन्नु भने solution जनरल solution पनि निकाल्ने त्यसो गर्नुपर्छ के गर्ने छ फ्री भेरिएबल रहेछ भने के हो नन ट्राइबल सल्युसन फ्री भेरिएबल छ भने यहाँ फ्री भेरिएबल भयो भने के हुँदो रहेछ नन ट्राइबल सल्युसन भयो नन ट्राइबल सल्युसन फ्री भेरिएबल छैन भने के हुन्छ भन त मलाई जे नि हुन सक्छ सर हजुर
जे पनि हुन सक्छ। होइन, एउटा फिक्स हुन्छ। फ्री भेरिएबल छ भने नन ट्राइबल सल्युसन पनि हुन्छ भन्ने भयो। फ्री भेरिएबल छैन भने जीरो सल्युसन, ट्राइबल सल्युसन अथवा नन जीरो फ्री भेरिएबल छ भने नन जीरो सल्युसन हुन्छ भन्ने भयो। फ्री भेरिएबल छैन भने ओन्ली जीरो सल्युसन भन्ने हुन्छ। फ्री भेरिएबल छ भए पनि नभए पनि जीरो सल्युसन त हुन्छ नै, यो अलवेज कन्सिस्टेन्ट हो, जीरो सल्युसन हुन्छ नै। अब नन जीरो पनि छ कि छैन भनेर हेर्ने भनेको यो। अब यो क्वेशन हेर, फ्री भेरिएबल छैन भने ओन्ली जीरो सल्युसन, फ्री भेरिएबल छ भने नन जीरो सल्युसन, जीरो सल्युसन एन्ड नन जीरो सल्युसन बोथ। यो क्वेशन determine if the following homogeneous system has non-trivial solution भन्ने छ। यता यो तिमीलाई मैले यो होमवर्क दिन्छु, यो क्वेशन फुल। Assign, describe the solution set as non-trivial solution, यदि हो augmented matrix of this homogeneous system is, लेख्नु पर्यो यसरी। अनि describe the solution भनेर थप्न सकिन्छ है क्वेशनमा। अनि augmented matrix x1 को कोएफिशिएन्ट लेख, 3 - 3 - 6, x2 को कोएफिशिएन्ट लेख 5 - 2 1, x3 को कोएफिशिएन्ट लेख -4 4 -8, अनि लास्ट को 0 0। अब यो -3 र 6 लाई 0 गर्नु पर्यो। यसलाई r2 रिप्लेस बाइ r2 प्लस r1 गरेर यो, अनि r3 भनेको 6 भयो -2 r1, 6/3 भनेको 2। यति बेला आउँछ। अनि फेरि यो माइनस लिडर 3 भयो, यो -9 लाई 0 गर्नु पर्यो। r3 इम्प्लाइज r3 प्लस 3r2 गर, सबै 0 आउँछ। विच इज इचेलन फर्म। अनि यसले के देखाउ तिमी, फर्स्ट रो मा पिभट पोजिसन छ, सेकेन्डमा पनि छ, अनि पिभट पोजिसन भएको कलममा बेसिक भेरिएबल, पिभट नन पिभट कलमको भेरिएबललाई फ्री भेरिएबल भनिन्छ। अनि पछि के भयो त भन त, क्लियरली थर्ड कलम इज नन प्राइभेट कलम, सो x3 इज फ्री भेरिएबल लेखेको मैले। थर्ड कलम इज augmented matrix यो भयो। अनि this लगा यो गर, which is echelon form, clearly third column is non-pivot, so x3 is free variable. Being free variable, given system as non-trivial solution. यसमा तिमीले सल्भ गर्दाखेरि यहाँ 2 आइदिएको भए के हुन्थ्यो, के भन्थ्यो भन त, यो पनि त इचेलन फर्म भयो नि त। यहाँ 2 भइदिएको भए के गर्छ, के हुन्थ्यो, यो x3 भ्यालु चाहिँ 0 हुन्थ्यो।
2 3 5 जे सुकै होस् त्यहाँ भयो भने के हुन्छ अब फ्री भेरिएबल हुन्छ कि हुँदैन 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 सर बेसिक भेरिएबल भनेको यहाँ पहिला पाइभट पोजिसन हेर यहाँ फर्स्ट रोको सबसे अगाडिको लिडर तल फेरि वाइफाई को फेरि हेर यहाँ 2 छ कि छैन यदि 2 भइदियो भने यसमा 2 छ भने यहाँ पनि पाइभट पोजिसन यहाँ पनि पाइभट पोजिसन यो पनि फर्स्ट कलम पनि पाइभट कलम सेकेन्ड पनि पाइभट कलम केही सुनेन सर सरको आवाज गयो जस्तो छ हेलो सर हेर त यहाँ अहिले वाइफाई गइरहेको यो 2 भयो भने सबैमा पाइभट कलम भयो भने सबै बेसिक भेरिएबल फ्री भेरिएबल छैन भने ओन्ली ट्रिबल सल्युसन भन्ने अब यहाँ फ्री भेरिएबल छ सो गिवन सिस्टम हेज नन ट्राइबल नन जिरो सल्युसन पनि हुन्छ फ्री भेरिएबल छ भने नन जिरो सल्युसन पनि हुन्छ भन्ने अब यसलाई यही हेर मैले बुकमा देखाइदिन्छु यो क्वेसन अनि होमवर्क गर है त बुकमा यो क्वेसन बुक एक्जाम्पल देखाइदिन्छु मैले सुन्यौ हजुर सर म बुकमा देखाइदिन्छु त्यसलाई कम्प्लिट गर यसलाई डिस्क्राइब द सल्युसन भन्ने मैले यहाँ गरिदिएको छैन यो बुकमा देखाइदिन्छु तिमीहरूले त्यही गर आजलाई त्यति अब यहाँ एटेन्डेन्स हस्। लिन्छु मैले यहाँ वाइफाई गए पनि यही मैले बुकमा देखाउँछु यो क्वेसन है हो ओके सर है यो बुकमा देखाइदिन्छु अनि त्यो है कपीको अनुसार गर्ने अगमेन्टेड म्याट्रिक्स गर्ने बुकमा फुल गर्दैन लिएर यो होमोजेनियस सिस्टम पेज नम्बर 60 को है यो पेज नम्बर 60 क्वेसन नम्बर एक्जाम्पल 1 यो रो अपरेसन तिमी आफै लेख्नु यहाँ हेर टिपिरहेको रहेछ है यो क्वेसन होमवर्क गर्न आउनु
ल म अब हाजिर गर्छु सुन्यौ हजुर पेज सर नम्बर सुने 6 पेज नम्बर 60 इक्जाम्पल 1 र 2 गर्नु अहिले फेरि पढाउँला यही हजुर सर सुने ल अब म हाजिर गर्छु र नि बाई बाई Okay, sir. attendance कोही हुने हो कि होइन फेरि ल डाउनलोड एटेन्डेन्स लिस्ट हो ल राम्रोसँग पढ आजलाई बिदा गुड बाई Okay, thank you, sir. Have a nice day. थ्याङ्क यू ल Bye bye, sir.